हेलो एभ्रिवान, आज शनिबारको दिन पोखरामा अति नै गर्मी बढेर चाहिँ हामी आज नेचुरल स्विमिङ पुलतिर जाँदैछौँ। अनि हामी पामे आइपुगेपछि चाहिँ हामीले त्यो बाटो नै बिर्सेर फेरि यता ल्यान्डिङतिर पो गएछौँ अर्को बाटोतिर। अनि त्यहाँ आन्टीहरूलाई चाहिँ हामीले बाटो सोध्यौँ अनि फाइनली त्यहाँ आइपुगेर एकैछिन हामी अफ रोड गएपछि चाहिँ फाइनली हामी त्यहाँ आइपुग्यौँ र त्यहाँको भ्यू चाहिँ एकदम बवाल थियो। हामी यस्तै 10 to 15 मिनट्स वकिङ गर्नु पर्यो एन्ड देन हामी एकैछिन वकिङ गर्दै भ्यू हेर्दा हामी त्यहाँ फाइनली आइपुग्यौँ र हामी पुग्ने बित्तिकै निचल फेरि डाइभ हान्न लागिहालेन्। अनि त्यहाँपछि सबैजना पालो डाइभ हान्न लाग्यो, यस्तो रमाइलो नेचुरल भाइबमा है। अनि म पनि एकैछिन स्विमिङ गरेँ, त्यहाँपछि एकछिन सनबाथ लिएर हामी घरतिर लाग्यौँ र आजको दिन हाम्रो यसरी नै बित्यो गाइज। बाइ बाइ।